नमस्ते छ्याजालो सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। नयाँ दिन अनि नयाँ भ्लगमा वेलकम ब्याक अगेन। सबैजनालाई चाहिँ फेरि पनि एकमुष्ट नमस्ते गर्न चाहन्छु। आज चाहिँ हिन्दू नेपालीहरूको महान चाड विजया दशमी। सम्पूर्ण देश विदेशमा रहनु भएको सम्पूर्ण नेपालीहरूलाई चाहिँ ह्यापी दशैं भन्न चाहन्छु। आज चाहिँ हाम्रो गाउँमा चाहिँ भैँसी काट्दै हुनुहुन्छ के। भैँसी दशैं मनाउनलाई चाहिँ भैँसीको मासु काट्दै हुनुहुन्छ अनि हामी चाहिँ अब भैँसी काट्ने सबै दाजुभाइहरूलाई चाहिँ काका बाउहरूलाई चाहिँ हामी जाँड अनि रक्सी अनि चिसो लिएर जाँदैछौँ। म तपाईँहरूलाई पनि भैँसी काटेको ठाउँमा लिएर जान्छु। अहिले जाँड रक्सी लिएर जाँदैछु भैँसी काटेको ठाउँमा। तपाईँहरूलाई चाहिँ तपाईँहरूतिर चाहिँ दसैँ लागिसकेको छ कि छैन, मासु काट्यो कि काटेन, मासु खानु भयो कि खानु भएन, कमेन्ट गर्नु होला है। मम्मीले चाहिँ जाँड बोक्नु भएको छ, मैले चाहिँ चिसो रक्सी
फाइनल्ली म र मम्मीले चाहिँ यति धेरै सुकुटी बनाइसक्यौँ। सुकुटी बनाउनलाई चाहिँ हामीले मासु यसरी चाहिँ बनाएर राखिसकेको छौँ। यो त आधा पनि छैन होला, अझ यो भन्दा पनि कति धेरै छ के। हेर्नु न गाइज, सुकुटी कसलाई चाहिँ सुकुटी मन पर्छ कमेन्ट गर्नु होला, हाम्रो घरमा खाना आउनु होला। हामी चाहिँ पैसा नभएको टोली है, पैसा नभएको टोली, पैसा नभएको टोली, हेर्न मात्र आएको टोली है हामी चाहिँ। 1 2 3 धन्यवाद। विजयको छोरी, विजय र सलिनाको छोरी, यस्तो राम्रो नाच्ने रहेछ नि। Taking
दसैँमा चाडपर्व मायासँग रमाउन मन लाग्ने रात रमाइलो ए दसैँ र तिहारमा रातै रमाइलो दसैँ र तिहारमा रातै रमाइलो ए त्यही माथि मायाको साथै रमाइलो त्यही माथि मायाको साथै रमाइलो दसैँ र तिहारमा रातै रमाइलो दसैँ र तिहारमा रातै रमाइलो ए त्यही माथि मायाको साथै रमाइलो त्यही माथि मायाको साथै रमाइलो ए त्यही माथि मायाको साथै रमाइलो त्यही माथि मायाको साथै रमाइलो अब हामी घर जान लागेको हामी नाचेर पनि आज बाई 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 नाचेर पनि हामी फर्केको हेर्नु न पसिनै पसिना मलाई चाहिँ यति नाच्नु पनि हुँदैन के पसिना आइहाल्छ आजको दिन यस्तै भयो अब भोलि भेट्नुपर्छ अब आज चाहिँ भोलि चाहिँ टिका हो अब भोलि चाहिँ टिका सिका लगाएर फेरि नाच्नु पर्ने हुन्छ दसैँमा यतिको रमाइलो त गर्नै पर्यो नि होइन यही हो सबैजनाले माया गरिदिनु भएको छ यसरी नै माया गरिदिनु होला आजलाई चाहिँ मेरो भिडियो एन्ड गर्न चाहन्छु धन्यवाद गुड नाइट एभ्रिवान सी यू टुमारो